बेपत्ता पारिये का व्यक्ति को छानबीन सत्य निरूपण तथा मेल मिलाप आयोग आईन 2071 लाई संशोधन गणना बने को विधेयक का संबंध में संशोधन करता तथा सरोकार वाला हरुसँग छलफल गरी दफावार छलफल समेत गरेर उप समितिले कार्य प्रारम्भ गरेको 3 साता भित्र समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिम का माननीय सदस्यहरू रहनु भएको छ। 11 सदस्यीय उप समिति गठन गर्ने माननीय सुभाष चंद्र नेमाङज्यू, माननीय महेश कुमार बर्तोला, माननीय रमेश लेखक, माननीय जीवन परियार, माननीय सुशीला थिंग, माननीय संतोष परियार, माननीय गोबा लाम लाम साहब कोटा, माननीय पूर्ण बहादुर घरती, माननीय रंजू कुमारी झा, माननीय ध्रुव बहादुर प्रधान, माननीय शेर बहादुर कुमार। उप समितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र उप समितिले आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने रहेछ। अग्रजले अगाडि बसेकोले गर्दा भयो कि पछाडि बसेकोले गर्दा भयो, म यो कुनैमा जान चाहन्न। हामीले अलिकति ढिलाइ गर्यौँ, विवादै छैन। कारण के पर्यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 हेर्नुहोस्, यसले प्रष्टसँग यो के हो भन्ने कुरा देखाउँछ। त्यसको प्रस्तावनामा उल्लेख गरिएको छ, अहिलेको विधेयक प्रस्तुतकर्ता प्रधानमन्त्री, जो हिजो अस्तिसम्म कानुन मन्त्रालय उहाँको जिम्मा थियो, त्यसैले उहाँकै नाममा यो प्रस्तुत भएको छ। उहाँले आफ्नो उद्देश्य र कारणमा लेख्नुभएको छ, शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा। शान्ति प्रक्रियाको काम बाँकी रहेको छ, त्यसैले सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु यो विधेयक ल्याइएको छ। 2071 कानुनले पुरा काम गर्न सकेन, त्यति पर्याप्त भएन, त्यसैले त्यसलाई हामी सबै भन्ने गरेका छौँ। त्यसका 3 महत्त्वपूर्ण पक्ष, एउटा हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ, त्यो अन्तर्राष्ट्रिय कमिटमेन्टलाई समेट्नु पर्यो। दोस्रो, सर्वोच्च अदालतले बेला बेलामा फैसला गरेको छ, त्यो सर्वोच्च अदालतको फैसलाका कुरालाई समेट्नु पर्यो। र यहाँहरूले पटक पटक यहाँ छलफलमा भन्नुभएको छ, पीडितहरूका कुराहरूलाई, ती पीडितहरूका कुराहरूलाई यहाँ समेट्नु पर्यो। हिजोको विधेयक र अहिलेको विधेयकमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर भएको कारण के हो त भन्दा, तपाईँ हाम्रो छलफल र प्रयासको परिणाम हो। तपाईँ हामीले कुरा उठायौँ, त्यसमा धेरै परिमार्जनहरू भएका छन्। यो कुरालाई सरकारले परिमार्जन गरेर ल्याउनुपर्ने ल्यायो। त्यो ठ्याक्कै 2 विधेयकलाई एक ठाउँमा राख्यो भने हामी देख्न सक्छौँ, त्यसैले त्यसमा पनि परिमार्जन गरिएको छ। त्यसैले यो सबै कुरालाई ध्यानमा राखेर अन्तरिम संविधान 2063, विस्तृत शान्ति सम्झौता, यो सबै कुराहरूलाई ध्यानमा राखेर यो अहिलेको विधेयकले समेट्ने एउटा प्रयास गरेको छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, पुनरावेदनको राइट, गएको ताले पुनरावेदनको राइट खुब उठेको हो, तर अहिले पुनरावेदनको राइट समेटिएको छ, त्यो पनि पर्याप्त छ छैन छलफलका कुराहरू हुन सक्छन्। त्यसै गरेर पुरानो विधेयक र अहिलेको विधेयक मैले भनिकै त्यसलाई तुलना गरेर हेर्ने हो भने राम्रोसँग यसको प्रष्ट भिन्नता देखिन्छ। र अन्तिममा म यति भन्नै गर्न सक्छु चाहन्छु, हामी सबैको प्रयासका बावजुद हामीले यसलाई गएको ताले टुङ्गोमा पुर्याउन सकेनौँ। केही दिन समय भएको भए सायद गएको ताली टुङ्गिन्थ्यो, त्यो स्पिरिटमा हामी थियौँ। तर चुनाव हुने भयो, चुनावमा जाँदा अलिकति समय भएन, तर त्यसले राम्रै भयो। अब यसपटक अलिकति समय लिएर हामी यसलाई टुङ्गोमा पुर्याउन सक्छौँ, टुङ्गोमा पुर्याउँ र हाम्रो जुन शान्ति प्रक्रिया छ त्यो शान्ति प्रक्रियाको
बाँकी कामलाई पनि हामी समाप्त गरौँ। यो विधेयकमा माननीय सदस्यहरूले प्रस्तुत गरेका संशोधनका बारेमा पनि मान्य सदस्य संशोधनकर्ता मान्य सदस्यहरूसँग छलफल गर्ने, अन्य सरोकारवालासँग पनि छलफल गर्ने, विज्ञ विशेषज्ञहरूसँग पनि छलफल गर्ने र सबै छलफल गरिसकेपछि पुनः समितिमा प्रतिवेदनसहित पेश गर्ने भनेर समितिले चाहिँ त स्पष्ट कार्यादेश दिएर एउटा उपसमिति बनायो भने उपसमितिमा हामी छलफल गरेर ती सबै काम उपसमितिमा गरौँ, त्यसपछि समितिमा आउँ र समितिमा फेरि चाहिँ त के भने उपसमितिले गरेका कामहरूलाई समेत सामने राखेर फेरि समितिमा एकपटक पूर्ण रूपले छलफल गरेर यसलाई चाहिँ त फुल हाउसमा लैजाने काम चाहिँ त सजिलो होला भन्ने मलाई लाग्या हुनाले उपसमिति बनाऊ।